हेलो साथीहरु, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको इन्जिनियरिङ म्याथमेटिक्सको एन्टिडेरिभेटिभ च्याप्टरबाट 2070 सालमा CTEVT मा सोधिएको न्युमेरिकल लिएर आएका छौं। न्युमेरिकल यस्तो छ साथीहरु, इभ्यालुएट भनेर दिएको छ। इभ्यालुएट इन्टिग्रल dx अपन √3x+a माइनस √3x-b भनेर हामीले क्वेशन दिएको छ। यो तपाईहरु s जस्तो देख्नु भएको छ। यो भनेको इन्टिग्रेसनको साइन हो। इन्टिग्रल भन्छ यसलाई। इन्टिग्रल अफ 1 अपन √3x माइनस √3x - b विथ रेस्पेक्ट टु dx विथ रेस्पेक्ट टु x भनेर पनि पढ्न सक्नुहुन्छ र यसलाई तपाईहरु इन्टिग्रल dx अपन √3x+a माइनस √3x - b भनेर पनि पढ्न सक्नुहुन्छ। अब यसलाई कसरी गर्ने त? इज इक्वल्स टु के हुन्छ भन्दाखेरि सर्वप्रथम हामीले यसलाई र्यासनलाइज गर्नुपर्छ साथीहरु। अब र्यासनलाइज कसरी गर्ने त? यहाँ के छ हामीसँग 1 अपन √3x+a माइनस √3x - b छ हैन। अब यसको अपोजिट सिम्बलले र्यासनलाइज गर्ने। यहाँ माइनस छ नि, त्यही भएर तलमाथि हामीले र्यासनलाइज गर्दा यसको अपोजिट सिम्बलले अर्थात 3x+a प्लस √3x - b अपन √3x+a प्लस √3x - b अर्थात यहाँ जुन यसको अपोजिट सिम्बलले हामीले र्यासनलाइज गर्नुपर्छ र के भयो dx। यो dx भनेको यो dx मैले यता लेखेको है त। अब हेर्नुस् त, यो √3x+a छ नि, यसलाई a मान्नुस् माइनस र √3x - b छ, यसलाई b मान्नुस् र √3x+ यसलाई a यसलाई b मान्नुस्। र अब हाम्रो तल के भयो त? माथि त अब हाम्रो जस्ताको त्यस्तै छ। 3x+a 1 सँग मल्टिप्लाई गर्दा यति नै आउँछ हैन। जति छ त्यति नै आउँछ। 1 सँग मल्टिप्लाई गर्दा माइनस b होल अपन के हुन्छ त? यो a - b a + b को फर्मुलामा गयो। अर्थात हामीलाई के लेख्न सक्छौं त? a² - b² 3x प्लस a को होल स्क्वायर a² माइनस √3x - b को होल स्क्वायर है त। अब साथीहरु यता dx है त। इन्टिग्रेसन √3x+a प्लस √3x - b। अब यहाँ त हाम्रो यो स्क्वायर र रुट क्यान्सल हुन्छ, त्यही भएर यहाँ के हुन्छ त? 3x+a माइनस 3x - b dx को dx। अब इंटीग्रेशन 3x+a प्लस 3x - b यो जस्ताको त्यस्तै है त। अब यहाँ माइनसले ब्र्याकेट खोल्नु पर्यो। 3x+a जस्ताको त्यस्तै माइनस प्लस माइनस 3x माइनस प्लस b यो र यो क्यान्सल भयो हाम्रो dx। अब इंटीग्रेशन √3x+a प्लस √3x - b अपन a प्लस b। तल हाम्रो 3x क्यान्सल गएपछि के भन्छ त? a प्लस b। अब के गरौँ त? यो a प्लस b छ नि, यसलाई हामीले बाहिर ल्याइदिउँ। 1 अपन a प्लस b तल भएको a प्लस b लाई बाहिर ल्याउँदा भित्र कति बच्यो त?
3x plus a plus under root 3x minus b dx बच्यो हो कि नहीं। अब के भन्छ साथीहरु 1/a plus b यो सेम जस्ताको त्यस्तै हुन्छ। यसलाई हामीले केही चेन्ज गर्नु पर्दैन 1/a plus b लाई र इंटीग्रल यो 3x under root 3x plus a छ नि यसलाई हामीले के लेख्ने पावरमा 1/2 plus 3x minus b को पावर 1/2 dx लेख्ने है त। अब यो छ नि यसलाई हामीले एउटा सर्टकट फर्मुलामा लेख्नु पर्छ साथीहरु। कसरी लेख्ने त 1/a plus b सर्टकट फर्मुलामा कसरी लेख्ने त यसको सर्टकट फर्ममा लाग्दाखेरि इन्टिग्रेसनको कसरी लग्ने त ब्र्याकेट जुन यो पावर छ नि यो पावरको एडिसन गर्ने मतलब पावर जोड्ने। जस्तै कसरी लेख्ने त 3x plus a को पावर जोड्ने के 2 plus 1 1 plus 2 अथवा 2 plus 1 कति हुन्छ 3 अपन y मा कति छ 2 2 नै लेख्ने y मा जति छ त्यही लेख्ने अपन 2 डिवाइड बाइ कति त जति पावर जति लेख्यौं नि हामीले 3/2 लेख्यौं 3/2 इन्टु x को अगाडि जति छ त्यति तल इन्टु पनि गर्ने है त। अब यसमा पनि प्लस यसमा पनि त्यही गर्नु पर्यो 3x minus b को पावर कति हुने भयो त 1 plus 2 3/2 किनकि by 2 छ। अब अपन पावर कति लेखेका छौं हामीले 3/2 इन्टु x को अगाडि कति छ 3 है त प्लस c गर्नु पर्यो प्लस c लाई यहाँ भन्दा पनि प्लस c यता लेखौं है त प्लस c भनेर। अब किनकि यो इन्टिग्रेसनको सिम्बल हटायो भने प्लस c गर्नुपर्छ। प्लस c भनेको एउटा कन्स्ट्यान्ट भनौं न यसको इन्डिफिनाइट भ्यालु हुन्छ त्यही भएर नै यो हाम्रो इन्टिग्रेसन भएको हो। इन्डिफिनाइट फंक्सन पनि भन्छ इन्टिग्रेसनलाई यसको भ्यालु किनकि इन्डिफिनाइट हुन्छ के c को भ्यालु। अब के गर्ने त 1/a plus b जस्ताको त्यस्तै ब्र्याकेट यो 3x plus a को पावर 3/2 अपन 9/2 plus 3x minus b को पावर 3/2 अपन 9/2 है त प्लस c हुने भयो। अब 1/a plus b अब यो 9/2 छ नि यसलाई हामी कमन लिऊँ न दुवैबाट कमन लिँदा कमन के आउँछ त ब्र्याकेट 1/9/2 कमन लिँदा यहाँ कति बच्यो त 3x plus a को पावर 3/2 plus 3x minus b को पावर 3/2 plus c बच्छ है त प्लस c भयो। अब के भन्छ यो 9/2 छ यसलाई हामीले बाहिर ल्याइदिने अब बाहिर ल्याउँदा के हुन्छ त 1/a plus b अब 9/2 लाई 1/9/2 लाई बाहिर ल्याउँदा इन्टु 1/9/2 यसलाई हामी उल्टाएर लेख्दा अहिले उल्टाएर लेख्छौं। अब यता भित्र के भयो त के बच्यो त हाम्रो 3x plus a को पावर 3/2 plus 3x minus b को पावर 3/2 plus c यो प्लस c लेख्न चाहिँ छुट्याउनु हुँदैन है इन्टिग्रेसनमा।
अब यो 9/2 लाई हामी उल्टाउँदा के हुन्छ त 2/9 अर्थात् यहाँ के आउने भयो त 2/9a plus b 3x plus a को पावर 3/2 plus 3x minus b को होल पावर 3/2 plus c यो नै हाम्रो फाइनल एन्सर हुन्छ साथीहरु।